Introducing the Oneplus 7 Pro. We set out to create a fully captivating experience with powerful Dolby Atmos sound from top to bottom and an immersive display that redefines the term bezel. हेलो एन्ड नमस्ते साथीहरु, के साल खबर म तपाईको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। ओके त साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्ने छौं OnePlus को ब्रान्ड न्यू स्मार्टफोनको बारेमा। सो स्मार्टफोनको नाम रहेको छ OnePlus 7 Pro। सो साथीहरु, यो फोनलाई तपाईले आफ्नो फुल फिचर पीसी सँग पनि कम्पेयर गर्न सक्नुहुन्छ। सो साथीहरु, तपाईलाई अजीब लागिरा होला मैले यस्तो किन भनेको छु भने तपाईले यसको स्पेसिफिकेसन र फिचर हेर्नु पायो भने तपाई दंग पर्नुहुन्छ। सो साथीहरु, आजको यस भिडियोमा तपाईलाई OnePlus 7 Pro को फिचर्स र स्पेसिफिकेसन साथै यसको प्राइस नेपालमा कति हुनेछ त्यो पनि बताउने छु। सो यो भिडियो एकदम इन्ट्रेस्टिङ रमाइलो हुनेछ। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। सो तपाईलाई हामी च्यानल सब्स्क्राइब गर्नुभएछ भने तर सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक र शेयर पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबैभन्दा पहिला यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले 6.67 इन्चेसको डिस्प्ले पाउनुहुन्छ भने यसमा तपाईले 88.1% स्क्रिन टु बडी रेशियो पाउनुहुन्छ। सो साथीहरु, यसमा तपाईले फ्लुइड एमुलेट क्यापेसिटिभ डिस्प्ले पाउनुहुन्छ भने यसको रेजोल्युसन चाहिँ तपाईले 90.5:9 रेशियोको पाउनुहुन्छ। साथै डिस्प्लेमा तपाईले कर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन पनि पाउनुहुन्छ जुन कि तपाईको मोबाइलको प्रोटेक्सन लागि एकदम बेस्ट रहेको छ। साथै यसको प्लेटफर्मको कुरा गर्नुपर्दा यसमा तपाईले एन्ड्रोइड 5 पाउनुहुन्छ जुन कि 9.0 भर्जनको रहेको छ। साथै यसको चिपसेटको कुरा गर्ने हो भने यसमा तपाईले क्वालकमको SDM855 पाउनुहुन्छ जसलाई तपाईले स्न्यापड्रागन 855 पनि भन्न सक्नुहुन्छ। त्यसैगरी यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने साथै यसमा तपाईले दुईवटा भेरिएन्टमा तपाईले र्याम र स्टोरेज पाउनुहुन्छ। सो फर्स्ट भेरिएन्टको कुरा गर्ने हो भने यसमा तपाईले 256GB स्टोरेजमा 8GB र 12GB को र्याम पाउनुहुन्छ भने तपाईले 120GB स्टोरेजमा तपाईले मात्र 6GB को र्याम पाउनुहुन्छ। सो यसको अर्को मेन इम्प्रेसनको कुरा गर्नुपर्दा यसमा तपाईले 3 ट्रिपल क्यामेरा पाउनुहुन्छ। सो यसको क्यामेराको स्पेसिफिकेसन तपाईलाई भन्छु। सो तपाईले फर्स्ट क्यामेरा चाहिँ 48 मेगापिक्सलको पाउनुहुन्छ र यसको एपर्चर 1.6 को रहेछ भने सेकेन्ड क्यामेरा चाहिँ तपाईले 16 MP को रहेको छ र यसको एपर्चर 2.2 को रहेछ। सो तपाईले यो 16 MP को क्यामेरालाई अल्ट्रा वाइड फोटोहरुको लागि युज गर्न सक्नुहुन्छ। साथै यसको थर्ड क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले 8 मेगापिक्सलको थर्ड क्यामेरा पाउनुहुन्छ र यसको एपर्चर चाहिँ 2.4 को रहेको छ र यसलाई तपाईले टेलिफोटो जुमिङको लागि पनि युज गर्न सक्नुहुन्छ। साथै यो क्यामेराको फिचर्सको कुरा गर्ने हो भने यसमा तपाईले डुअल लिड डुअल टोन फ्ल्याश प्यारानोमा HDR जस्ता फिचर्सहरु पाउनुहुन्छ। यसैगरी यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले मोटराइज पपअप सेल्फी क्यामेरा पाउनुहुन्छ। सो यस्तो तपाईले सेल्फी क्यामेरा भिभो र ओप्पोको फोनमा पनि देखिसक्नु भएको होला। सो यो के हो भने बेसिकली यो चाहिँ क्यामेरा तपाईको पपअप भएर आउँछ। तपाईले फ्रन्ट क्यामेरा ओपन गर्नुभयो भने तपाईको मोबाइलको साइडबाट वा भित्रबाट यो क्यामेरा पपअप भएर आउँछ र हेर्नुमा एकदम मिनिमलिस्टिक एकदम एडभान्स लेभलको यो क्यामेरा लाग्छ र यो इम्प्रेसनको लागि पनि एकदम राम्रो रहेको छ। सो यसको मेगापिक्सलको कुरा गर्ने हो भने यसमा तपाईले 16 मेगापिक्सल पाउनुहुन्छ भने यसको एपर्चर चाहिँ 2.0 रहेको छ। सो यसको फिचर्सको कुरा गर्नुपर्दा यसमा तपाईले अटो HDR मोड पनि पाउनुहुन्छ र भिडियोको कुरा गर्नुपर्दा यसमा तपाईले जाइरो EIS स्टेबलाइजेसन पनि पाउनुहुन्छ। सो साथीहरु, यसमा चाहिँ तपाईले हेडफोन ज्याक पाउनु हुँदैन। सो हेडफोन ज्याक नपाइसकेपछि तपाईले के पाउनुहुन्छ भने एउटा वायरलेस इयरफोन पाउनुहुन्छ। सो OnePlus के ब्रान्डेड तपाईले एउटा इयरफोन पनि पाउनुहुन्छ। सो यसमा चाहिँ डल्बी एटमोस को साउन्ड सिस्टम युज गरेको छ र यसको साउन्ड क्वालिटी र यसको माइक्रोफोन एकदम बेस्ट रहेको छ। सो अब कुरा आयो यसको ब्याट्रीको। सो यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईले 4000 mAh को नन रिमुभेबल ब्याट्री पाउनुहुन्छ। सो यसमा तपाईले फास्ट चार्जिङ पाउनुहुन्छ र यसमा तपाईले 30 वाट को भोक चार्जिङ पाउनुहुन्छ जसको ब्याट्री चार्जिङ क्यापेसिटी एकदम बढी रहेको छ। सो यसको कलर भेरिएन्ट पनि डिफरेन्ट रहेको छ। यसमा तपाईले 3वटा भेरिएन्ट पाउनुहुन्छ कलर्समा। सो फर्स्ट रहेको छ हाम्रो मिरर ग्रे, सेकेन्ड रहेको छ आल्मोन्ड र थर्ड रहेको छ नेभुला ब्लू। मेरो हिसाबमा तपाईले यो फोन लिनुहुन्छ भने नेभुला ब्लूमा लिनुहोस् या तपाईले कुनै पनि चोइस गर्न सक्नुहुन्छ। नेभुला ब्लूमा यसको एकदम राम्रो लुक रहेको छ। सो अब कुरा आयो यसको प्राइसको। सो यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा तपाईले यो फोनलाई 90,000 सम्ममा किन्न सक्नुहुनेछ। साथै यसको प्राइस अलि घटी बढी हुन सक्नेछ।
अनलाइन या नेपाली मार्केटमा, सो तपाईँले त्यो कन्सिडर गर्न सक्नुहुन्छ, बुझ्नु सक्नुहुनेछ। सो साथीहरू यो 90,000 तपाईँलाई अलिक बढी लाग्न सक्छ, तर पनि तपाईँले स्पेसिफिकेसन हेर्नुभयो भने एकदम यो प्राइस फोन मनी रहेको छ। यो स्मार्टफोन तपाईँसँग पैसा छ भने तपाईँ अलि महँगो फ्ल्यागसिप स्मार्टफोन किन्नु चाहन्छ भने यो फोनलाई तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। सो साथीहरू म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै टेक्निकल रिभ्यू भिडियोहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुने छ। बाई बाई, टेक केयर।